नरराज ढकाल ज्यूको वार्षिकीका अवसरमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान एवं मिथिला नेपाल टेलिभिजन र नेपाल शास्त्रीय सङ्गीत समाजको सहकार्यमा भइरहेको छ। एक सप्ताह प्रसारण हुने यस कार्यक्रममा नेपालका मूर्धन्य एवं युवा शास्त्रीय सङ्गीतज्ञहरूको प्रस्तुति रहनेछ। उक्त कार्यक्रम मिथिला नेपाल टेलिभिजनबाट मात्रै लाइभ नभएर फेसबुक तथा युट्युबको मार्फतबाट पनि लाइभ हुनेछ। सबैजनालाई हामीसँग जुडिरहन हामी अनुरोध गर्दछौँ। दर्शकवृन्द, जुनिसाले भन्नु भइसकेको छ कि अब एक सप्ताहसम्म हामी हजुरमाझ यसरी नै प्रत्यक्ष प्रसारण को रूपमा शास्त्रीय सङ्गीत होइन, जसमा गायन, वादन, नृत्य यी सबै कुराहरू हामी लाइभ मार्फत हजुरका टिभी स्क्रिनमा आउनेछौँ। त्यसैले कहीँ नजानुहोला। हामीलाई साथ र सहयोगको लागि तपाईँहरूले लाइभमा फेसबुक युट्युबमा पनि मिथिला टेलिभिजन, नेपाल टेलिभिजनको त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र शास्त्रीय सङ्गीतको कुरा गर्नुपर्दा यो निकै नै प्राचीन होइन, पौराणिक कालदेखिबाट भन्नुपर्दा भगवान् शङ्करको मुखारविन्दबाट चाहिँ आदि राग भैरवको सृजना भयो। त्यसरी नै प्रमुख 6 रागहरू हुँदै अहिलेको समयमा आउँदाखेरि यो राग सङ्गीत, शास्त्रीय सङ्गीतको परम्परा चलिरहेको छ निरन्तर। र शास्त्रीय सङ्गीत भनेको दर्शकबिन सङ्गीतको मूल हो, जरा हो। त्यसैले अब यस कार्यक्रमलाई थप प्रकाश पार्नको लागि म नेपाल शास्त्रीय सङ्गीत समाजका निवर्तमान महासचिव गोकुल लिम्बुज्यूलाई म मञ्चमा आएर आफ्ना केही स्वागतका मन्तव्य र यस कार्यक्रमको सान्दर्भिकताका बारेमा केही भनिदिनु हुन आग्रह गर्न चाहन्छु। सर, वेलकम प्लिज। धन्यवाद कुन्दन पाठक र जोनिसा पौडेलज्यू। र सर्वप्रथम त देश तथा विदेशबाट मिथिला टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई हामी सर्वप्रथम यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान, शास्त्रीय सङ्गीत समाज र मिथिला टेलिभिजनको संयुक्त आयोजनामा, संयुक्त सहकार्यमा हामीले यो साताव्यापी शास्त्रीय सम्मेलन हामीले अगाडि बढाएका छौँ। सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई आजबाट हरेक दिन 5 बजेदेखि 6 बजीसम्म मिथिला टेलिभिजनमा हामीलाई साथ दिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र यो साताव्यापी कार्यक्रम हामीले श्रद्धेय गुरु शास्त्रीय सङ्गीतका मूर्धन्य स्रष्टा आदरणीय सङ्गीत प्रवीण नरराज ढकालज्यूमा हामीले समर्पित गरेका छौँ। र उहाँ जस्ता मूर्धन्य स्रष्टालाई हामीले आजको दिन उहाँको शतवार्षिकीको उपलक्ष्यमा हामीले सन्दर्भ पारेर हामीले उहाँलाई सम्झिने अवसर पाएका छौँ। आजका पुस्तालाई वास्तवमा यो हाम्रो लागि एकदम गौरवको विषय रहेको छ। उहाँ जस्ता स्रष्टालाई आज हामीले यसरी सम्झिन पाएका छौँ। र हामी सम्पूर्ण शास्त्रीय सङ्गीत प्रेमी हामी सबै आज खुसी छौँ, हर्षित छौँ। आज उहाँलाई यसरी सम्झिन पाएका छौँ। उहाँका साथमा हामीले यसरी कार्यक्रम गर्ने मौका पाएका छौँ। र यो शास्त्रीय सङ्गीत समाजले यस्ता विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ, जसमा यसपटक हामीले यो साताव्यापी कार्यक्रम हाम्रो नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानसँगको सहकार्य, मिथिला टेलिभिजनसँगको सहकार्यमा हामीले सञ्चालन गरिरहेका छौँ। र अब आज हामी यो कार्यक्रम शुभारम्भ पनि श्रद्धेय गुरु सङ्गीत प्रवीण नरराज ढकालमा समर्पित गरेकै छौँ भने त्यस्तै गरेर आज हामीले उहाँकै सुयोग्य सुपुत्रहरूबाट नै हामीले यो कार्यक्रम शुभारम्भ गर्न पाएका छौँ। हामी यस मानेमा पनि
भाग्यमानी छौँ। त्यस्ता श्रद्धेय हाम्रा सङ्गीतका धरोहर उहाँले चाहिँ यस्ता सुपुत्र छोडेर जानुभयो। उहाँका ती चिजहरू हामीले फेरि सहज रूपमा लिन पाइरहेका छौँ। त्यस मानेमा पनि हामी बहुत भाग्यमानी छौँ। र आगामी दिनमा 7 दिन यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूले हामीलाई माया गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र सँगसँगै फेरि पनि मिथिला टेलिभिजनलाई विशेषतः हाम्रो आदरणीय हिराबहादुर थापा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रा नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका शास्त्रीय सङ्गीत विभागका प्रमुख आदरणीय धीरेन्द्र सरलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै अबको कार्यक्रम यसरी निरन्तर रूपमा मूर्धन्य हाम्रा स्रष्टाहरूलाई हामी यहाँहरू माझ ल्याउँदैछौँ। आगामी दिनमा नवयुवा शास्त्रीय कलाकारहरूलाई पनि यहाँहरू समक्ष ल्याउँदैछौँ। र फेरि पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै कार्यक्रममा स्वागत गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। धन्यवाद गोकुल लिम्बुज्यू। उहाँ हुनुहुन्थ्यो नेपाल शास्त्रीय सङ्गीत समाजका निवर्तमान महासचिव, हजुर वर्तमान महासचिव। उहाँले पनि भनिसक्नु भएको छ कि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको विशेष पहलमा यो कार्यक्रम आज हामी तपाईहरु सामु यसरी मिथिला नेपाल टेलिभिजनको माध्यमबाट लाइभ आइरहेका छौँ। किन पनि यो सान्दर्भिक छ भन्दाखेरि अहिलेको समय हामी कुनै पनि कार्यक्रमहरू मान्छेहरू भेला गरेर गर्न नसक्ने हुँदाखेरि हामी आज यो स्थानमा आएका छौँ र त्यस अर्थमा पनि हामी मिथिला नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने हामी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति नारायण भक्तश्रेष्ठ रायन ज्यूको भिडियो सन्देश हजुरहरूलाई सुनाउन चाहन्छौँ। उहाँले के आफ्ना भनाइहरू शुभकामना मन्तव्य दिनुभएको छ, कृपया यसलाई श्रवण गरिदिनु होला। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु। यहाँहरू जो शास्त्रीय सङ्गीतलाई माया गरेर यो पर्दा अगाडि आउनु भएको छ, यहाँहरूको मायाले हामी यो शास्त्रीय सङ्गीतको बारेमा यहाँहरूको इच्छा अनुसार हामी प्रस्तुत भएका छौँ र यहाँहरूलाई हामीले जुन आज कार्यक्रमहरू आजदेखि सुरुवात गर्दैछौँ त्यो सप्ताहव्यापी हुनेछ र यो पण्डित नरराज ढकालको शतवार्षिकी कार्यक्रमको उपलक्ष्यमा हुँदैछ। यसमा सहकार्य शास्त्रीय सङ्गीत समाज मिथिला टेलिभिजनले गर्दैछ र यो बीचमा हामी नेपाल सङ्गीत तथा नाट्य एकाडेमी शास्त्रीय सङ्गीतको बारेमा धेरै चिन्ता गरेर यो क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ भनेर हामी चिन्तित थियौँ र हामीले यस वर्ष नयाँ ढङ्गले जाने सोचिरहेका थियौँ। तर दुर्भाग्य हाम्रो कि यो कोभिडले हाम्रो धेरै चाहनाहरू, धेरै इच्छाहरू, त्यो प्रस्तुतिहरू हामीले दिन सकेनौँ र पनि यसलाई अगाडि त लैजानु नै पर्छ भनेर हामीले सोच्यौँ र हाम्रो यो शास्त्रीय परम्परागत विभागबाट के गर्न सकिन्छ त भनेर हामीले छलफल गऱ्यौँ। त्यो गर्दा अब हामी टेलिभिजनको पर्दाबाट भए पनि जाउँ भन्ने हामीले सोच्यौँ। हाम्रो निष्कर्ष त्यही रह्यो र हामी प्रस्तुत भएका छौँ र यो प्रस्तुतिमा युवादेखि वरिष्ठ सर्जकहरू संलग्न हुनुहुन्छ।
यसमा नृत्य, वाद्यवादन र गायन प्रस्तुत हुनेछन्। यो प्रस्तुति कतिको राम्रो हुनेछ, कतिको कमी कमजोरीहरू रहनेछन्, यसमा यहाँहरूले हामीलाई औल्याएर यो प्रस्तुतिको बारेमा, हाम्रो क्रियाकलापहरूको बारेमा, हाम्रो सोचहरूको बारेमा पनि, अथवा यहाँहरूलाई के कुराहरू हामीलाई सुझाव दिन चाहनुहुन्छ त्यो सुझाव हामीले प्राप्त गर्यौं भने एकाडेमीले योभन्दा पछाडिको कार्यक्रमलाई ती सुधार गरेर शास्त्रीय सङ्गीतको विकासको निम्ति हामीलाई अगाडि जानु यहाँहरूको सुझावले ठुलो मद्दत पुर्याउनेछ। त्यो मद्दतको हामी अपेक्षा गर्छौं, यहाँहरूको सुझावको अपेक्षा गर्छौं, हामीलाई सुझाव पाऊँ र यो शास्त्रीय सङ्गीतको बारेमा यहाँहरूको अरू पनि कुनै सुझाव छ भने त्यो हामी स्वागत गर्छौं र यहाँहरूसँग आउनुहोस्, हामी यसमा छलफल गरौँ र यसको विकासको निम्ति हामी र तपाईँ सँगसँगै हिँडौँ। म त्यो प्रस्ताव गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र सबैजनाले भर्खरै भिडियो हेरिसक्नु भएको छ। अब भने कार्यक्रममा शुभकामना मन्तव्यको लागि मिथिला नेपाल टेलिभिजनका प्रबन्ध निर्देशक आदरणीय हीरा बहादुर थापा सरलाई आमन्त्रण गर्न चाहन्छु। सङ्गीत प्रवीण नारायण ढकालज्यूको शतवार्षिकी सप्ताहव्यापी यो शास्त्रीय सङ्गीत सम्मेलनमा का हाम्रा प्रमुख अतिथि हाम्रो सङ्गीत प्रज्ञा प्रतिष्ठानका कुलपति वीरेन्द्र भक्त श्रेष्ठ रायनज्यू र उहाँ यो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको उहाँ कुलपति पनि हुनुहुन्छ र त्यस्तै गरेर मिथिला नेपाल टेलिभिजनका संस्थापक निर्देशक अथवा कार्यकारी निर्देशक भवन कुमार सिंह र त्यस्तै गरेर नेपाल शास्त्रीय समाजका महासचिव गोकुल लिम्बुज्यू, त्यस्तै गरेर हाम्रो शास्त्रीय सङ्गीत विधाका प्रमुख धीरेन्द्र प्रेमर्सज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा यो शास्त्रीय सङ्गीतसँग जोडिनुभएका प्रबुद्ध व्यक्तित्वहरू र म यहाँहरू सबैलाई र हाम्रो उद्घोषक जुन मित्रहरू अथवा कुन्दन पाठकज्यू र जोनिसा पौडेलज्यूलाई पनि म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र अब मैले यस जुन हाम्रो सङ्गीत प्रवीण नरराज ढकालज्यूको जुन यो शतवार्षिकी को उपलक्ष्यमा सप्ताहव्यापी जुन यो परम्परागत शास्त्रीय सङ्गीत जुन हामीले सञ्चालन गरिरहेका छौँ र यसको लागि हामीलाई जुन यो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले मिथिला नेपाल टेलिभिजनलाई जुन विश्वास गरेर प्रत्यक्ष प्रसारणको जिम्मेवारी जुन सुम्पेको छ, यसबाट मिथिला नेपाल टेलिभिजन सगौरव आफूलाई धन्य ठानेको छ। र अब मैले अलिकति यो मिथिला नेपाल टेलिभिजनको थोरै पृष्ठभूमि हामी भन्न चाहन्छु म। जस्तै यो बहुदलको स्थापना पश्चात नेपालमा विशेष गरेर यो सञ्चार क्षेत्रले एक खालको फड्को मारेकै हो र यहाँ सयौं टेलिभिजनहरू यहाँ स्थापना भइसकेका छन् र पनि अहिले विशेष गरेर मिथिला नेपाल टेलिभिजनको आवश्यकता किन पर्यो र सयौं मध्येको एक हो मिथिला नेपाल टेलिभिजन, जुन अरू जति पनि टेलिभिजन भन्दा हामी फरक विधा र फरक तरिकाले जाने कोसिस गरिरहेका छौँ। त्यो कोसिस भनेको के हो भने जस्तै
यो कुरा मलाई भन्न मन लाग्छ। त्यो भनेको के हो भने जस्तै अहिले समाजमा अन्याय, असङ्गति र विभेदका जुन यो भन्नाले अनुशासनहीन जुन प्रवृत्तिहरू देखिएका छन् र कतिपय सञ्चार माध्यमहरूले त्यसलाई घटाउनुको सट्टा त्यसमा डिजेल, मट्टितेल र पेट्रोल लिएर जाने गर्नुहुन्छ। त्यो विभेद हटाउनको लागि हामीले जुन प्रयत्न गर्नुपर्ने हो त्यसको ठाउँमा पानी लिएर जानुपर्ने ठाउँमा हामी भन्ने गर्छौँ त्यहाँ चाहिँ नि डिजेल, पेट्रोल र मट्टितेल लिएर जाने गर्नुहुन्छ र जसको कारणले समाजको अवस्था के होला हामीले यो कल्पना गर्न सक्छौँ। तर मिथिला नेपाल टेलिभिजनले त्यस्तो अवस्थामा पानी लिएर जानेछ र समाजमा जुन खालको एउटा जुन विसङ्गति र विद्रोहको सिर्जना जुन गर्ने खालको र जुदाउने खालको वातावरण जुन सिर्जना भइराखेको छ त्यसलाई नियन्त्रण गर्नको लागि, त्यसलाई थोरै भए पनि एक खालको चाहिँ शान्ति प्रदान गर्नको लागि मिथिला नेपाल टेलिभिजन सदैव त्यसमा प्रयत्नरत रहनेछ। र त्यही कारणले हामी भन्ने पनि गर्छौँ, विशेष गरेर हाम्रो भनाइ के रहेको छ भने मेरो तेरो होइन अब हाम्रो भन्नुपर्छ, मेरो तेरो नभनेर हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ। र यति मात्रै होइन आदरणीय दर्शक महानुभावहरू, हामीले यो पनि भन्ने गर्छौँ, यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एकताको सूत्रमा जोडौँ, हिमाल पहाड तराईलाई एकताको सूत्रमा जोडौँ। यो हाम्रो मुख्य अभियान हो। यही अभियानका साथ मिथिला नेपाल टेलिभिजन समर्पित हुँदै यसैका लागि लागि पर्नेछ र यसैलाई यही सेरोफेरोबाट हामी सबैले हामीलाई चाहिँ साथ पाएको खण्डमा मिथिला नेपाल टेलिभिजनले केही न केही समाजमा जुन एउटा उच्छृङ्खलता देखिएको छ, समाजमा जुन विभेद देखिएको छ, समाजमा जुन अशान्ति देखिएको छ त्यसको लागि हामीले त्यसलाई व्यवस्थित गर्नको लागि सञ्चारको क्षेत्रबाट हामी सहयोगी बन्नेछौँ। यहाँहरूको साथ सहयोग पाएको खण्डमा यो हामीले अपेक्षा गरेका छौँ। अब मैले विशेष गरेर हामीलाई जुन यो नाट्य तथा सङ्गीत यो प्रज्ञा प्रतिष्ठानले जुन जिम्मेवारी सुम्पिएको छ त्यसको बारेमा पनि मलाई थोरै भन्न मन लागेको छ। अथवा सङ्गीत प्रवीण नरराज ढकालज्यूको जुन शतवार्षिकी स्मृति जुन यो हाम्रो शास्त्रीय सङ्गीत सम्मेलन भइरहेको छ, यसमा जुन हामीलाई जुन विश्वास गरिदिनु भयो र फेरि मैले यसमा के पनि भन्ने गर्छु भने अहिले आएर हामीले देखेका छौँ बिस्तारै नेपालका लोककृतिहरू पनि लोप हुँदैछन्। शास्त्रीय सङ्गीत अत्यन्त यो मर्मस्पर्शी छ र यसमा चाहिँ शास्त्रीय सङ्गीत भनेको सङ्गीतको एउटा धड्कन हो, तर बिस्तारै कता कता यो लोप हुँदै गइराखेको हो कि चासो कम हुँदै गइराखेको हो कि कस्तो खालको चाहिँ एउटा हाम्रो संस्कृति संस्कार भित्रिरहेको छ जसको कारणले हामीले हाम्रा संस्कार संस्कृति जुन शास्त्रीय सङ्गीत जस्ता बिस्तारै गुमाउन गइरहेका छौँ, बिस्तारै चासो कम हुँदै गइराखेको छ। यसको लागि मैले हाम्रो सङ्गीत प्रवीण नरराज ढकालज्यूलाई स्मरण गर्दै म के भन्ने गर्छु भने एउटा यो शास्त्रीय सङ्गीतका मैले उहाँलाई भन्ने गरेको छु जुन भानुभक्त आचार्य, शास्त्रीय सङ्गीतका भानुभक्त आचार्य मैले किन भनेको छु भने जुन भानुभक्त आचार्यले एउटा जुन रावणलाई नेपालीकरण गर्नु भएको थियो भने त्यस्तै गरेर हाम्रो नरराज जुन सङ्गीत प्रवीण नरराज ढकालज्यूले पनि यो शास्त्रीय सङ्गीतलाई जुन आफूले एउटा नेपालीपन दिन उहाँ सफल हुनुभएको थियो र उहाँलाई कदर गर्दै यदि शास्त्रीय सङ्गीत समाजले मिथिला नेपाल टेलिभिजनबाट केही सहयोगको अपेक्षा यदि हामीले सहयोग गर्नुपर्ने छ भने मिथिला नेपाल टेलिभिजन यहाँहरूसँग सदैव साथमा अगाडि जानेछ र हामीले के गर्नुपर्छ यहाँहरूको लागि विशेष गरेर यो शास्त्रीय सङ्गीत जुन परम्परागत शास्त्रीय सङ्गीत उत्थानको लागि र यसलाई समाजमा एक खाले स्थापित गर्नको लागि हामी लागि पर्नेछौँ र हामी यहाँहरू सँगै जानेछौँ। हामीलाई पनि सँगै लग्नको लागि हामी यहाँहरूसँग निवेदन पनि गर्न चाहन्छौँ र लगभग अब म यो मेरो भनाइलाई जुन टुङ्ग्याउँदै गर्दै जाँदाखेरिमा जुन हामीले के पनि भन्ने गर्छौँ भनेदेखि जस्तै सङ्गीत प्रवीण नरराज ढकालज्यूको जुन समयमा
त्यतिखेर मैले अलिकति भूगोलको भन्दा बाहिरबाट गएँ। विभिन्न आँखी झ्यालबाट उहाँलाई चियाउँदै थिए, कतिले शङ्काले चियाएका थिए होला, कतिले अविश्वास गरेर चियाइरहेका थिए होला, र पनि उहाँले एउटा अठोट विश्वास र त्यागको कारण जुन उहाँले चाहिँ नि यो के अरे शास्त्रीय सङ्गीतमा लागि परेर अहिले नेपालको शास्त्रीय सङ्गीतलाई यो स्थानमा ल्याइदिनु भएको छ। यो परम्परा थाम्नु तपाईँ हामी सबैको जिम्मेवारी हो र यसको लागि मिथिला नेपाल टेलिभिजन सहकार्य गर्न यहाँहरूसँग सदैव हातमा हात मिलाएर अघि बढ्नेछ भन्दै मैले आफ्नो छोटो भनाइ यहाँ टुङ्ग्याउँछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद जुन हामीलाई अवसर दिनुभएको छ र हामीले साह्रै गौरवित महसुस पनि गरेका छौँ। हस्त सबैलाई धन्यवाद र नमस्कार पनि टक्राउन चाहन्छु। धन्यवाद हिरा बहादुर थापाज्यू। उहाँ हुनुहुन्थ्यो नेपाल मिथिला नेपाल टिभीका प्रबन्ध निर्देशक। दर्शकवृन्द, आज पहिलो दिन भएकोले हामी थोरै औपचारिकतामा जानु परेको छ। हजुरलाई जानकारी गराउन चाहन्छु, भोलिदेखि चाहिँ हामी हजुरहरूलाई शास्त्रीय सङ्गीतका विभिन्न विधाहरूका गायन वादन नृत्यहरूको श्रवण गराउने नै छौँ। अब फेरि पालो हामी एकजना मूर्धन्य व्यक्तित्व नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका परम्परागत तथा शास्त्रीय सङ्गीत विभागका प्रमुख प्राज्ञ धीरेन्द्र प्रेमर्सिज्यूलाई आफ्ना केही भनाइहरू यस कार्यक्रमको विषयमा राखिदिनु हुन म आग्रह गर्न चाहन्छु। कृपया सर स्टेजमा आएर। हजुर। धन्यवाद कुन्दन भाइ र जोनिसा बहिनी, दुवैजना शास्त्रीय सङ्गीतका साथै समग्र नेपाली सङ्गीतमा विशिष्ट योगदान पुर्याइरहनुभएका व्यक्तित्व। केही कुराहरू भइसकेका छन्। हाम्रो नेपाल शास्त्रीय सङ्गीत समाजका महासचिवज्यू गोकुल लिम्बुज्यूले आजको कार्यक्रमको उद्देश्यबारे र अहिलेको सन्दर्भमा शास्त्रीय सङ्गीतको सान्दर्भिकताका बारे केही महत्त्वपूर्ण विचार राखिसक्नु भएको छ। त्यसै गरी मिथिला नेपाल टेलिभिजनका प्रबन्ध निर्देशक हिराबहादुर थापाज्यूले पनि आगामी समयमा के कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि, र सबैभन्दा महत्त्वपूर्ण हाम्रा कुलपति आदरणीय नारायण भक्त श्रेष्ठ रायनज्यूले आफ्ना महत्त्वपूर्ण अभिव्यक्ति दिएर यस कार्यक्रमलाई गौरवान्वित तुल्याइसक्नु भएको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने अहिलेको यो कोभिड-19 को समयमा जतिखेर हामीले कुनै गतिविधि नै गर्न सकिरहेका छैनौँ, हामी ठप्प जस्तो अवस्थामा छौँ। केही अध्ययनका अनुसन्धानका कामहरू त भइरहेका छन्, तर सङ्गीत भनेको सृजनात्मक सक्रियतामा फस्टाउने वा अगाडि बढ्ने विषय भएकोले कतै न कतै यसको प्रस्तुतिकरणको वातावरण चाहिँ भइराख्नुपर्छ। यद्यपि यो समयमा हाम्रा स्रष्टाहरूले आफ्नै किसिमले बडो महत्त्वपूर्ण ढङ्गले शास्त्रीय सङ्गीतलाई टेवा पुर्याउने दिशामा विभिन्न माध्यमबाट योगदान पुर्याउँदै आउनुभएको छ। भर्चुअल माध्यम चाहिँ त्यतिखेर यस दिशामा महत्त्वपूर्ण भएको छ। शास्त्रीय सङ्गीत समाजले पनि काम गरेको छ भने अन्यान्य थुप्रै यस्ता प्लेटफर्महरू छन्। हाम्रै प्रतिष्ठानको पहलमा सामप्रिया सङ्गीत एकाडेमीका तर्फबाट कुन्दन पाठक र जोनिसा पौडेलले सञ्चालन गर्दै आउनुभएको छ भने विशाल भट्टराई उहाँले पनि त्यसै रूपमा गुरुकुल काठमाडौँ गुरुकुलका तर्फबाट यो कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। र अन्यान्य जुन हामीले यतिखेर नामै लिन चाहिँ नसकिएला तर सबैतिरबाट महत्त्वपूर्ण कामहरू भइरहेछन् र उहाँहरू जसले जहाँबाट जसरी योगदान दिइराख्नु भएको छ उहाँप्रति हामी आभारी छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा मलाई लाग्छ यो 7 दिने जुन कार्यक्रम छ आजदेखि सुरु भएर 15 गतेसम्म हामीले गर्नेछौँ। यसलाई हामीले सङ्गीत प्रवीण पण्डित नरराज ढकालज्यू प्रति समर्पित गर्न पाउनु, उहाँको यो शतवार्षिकीको अवसरमा उहाँको नाम जोडेर यस कार्यक्रमलाई अगाडि बढाउन पाउनु
हामीले अहोभाग्य ठानेका छौँ। उसै पनि शास्त्रीय सङ्गीत नेपालमा अहिले एक किसिमले उर्वर क्षेत्र भएको छ। यसतर्फ युवाहरूको आकर्षण बढ्दो छ। थुप्रै व्यक्तित्वहरू यसमा संलग्न हुनुहुन्छ। थुप्रैले चाहिँ नै आफ्नो एक किसिमले भनौँ रोजीरोटी जुन भनिन्छ त्यसको वातावरण पनि उपलब्ध गराएछ र यसका लागि आरम्भिक पहलकर्ता एकदम शतिशाल झैँ अडेर बस्ने व्यक्तित्वहरू मध्येको एक सङ्गीत प्रवीण नरराज ढकाल। त्यस्ता व्यक्तित्वले गर्दा आज हामी शास्त्रीय सङ्गीतका विषयमा कुरा गरिरहेका छौँ, प्रस्तुति गरिरहेका छौँ। यो चाहिँ नै अहोभाग्य हो र यसमा हामीले जोड्न पाएका छौँ। यस अवधिमा नेपालका ख्यातिप्राप्त शास्त्रीय सङ्गीतका गायन, वाद्यवादन र नृत्य क्षेत्रका व्यक्तित्वहरूको प्रस्तुतिहरू हुनेछन्। हामीले जुन रूपले, जुन व्यापकताले चाहेका थियौँ त्यो रूपले गर्न सकिरहेका छैनौँ, तर जे जसरी गर्न सकिरहेका छौँ त्यसमा नेपाल शास्त्रीय सङ्गीत समाजको विशिष्ट योगदान, भूमिका रहेको छ। उहाँहरूप्रति हामी आभारी छौँ। त्यसै गरी मिथिला नेपाल टेलिभिजनले जसरी सहज रूपमा हाम्रो अहिले आर्थिक अवस्था चाहिँ अत्यन्तै सिङ्गो देशकै कमजोर रहेको बेलामा हामीसँग सहकार्य गरेर यस कार्यक्रमलाई यहाँहरू समक्ष पुर्याइदिने जुन एउटा अभिभारा लिइदिनु भएको छ त्यो पनि महत्त्वपूर्ण र त्यसभन्दा बढी महत्त्वपूर्ण सम्पूर्ण शास्त्रीय सङ्गीत फाँटका कलाकारहरू, साधकहरू उहाँहरूको छ। किनकि सङ्गीतको कुनै मूल्य हुँदैन। यसमा जति मेहनत, जति समर्पण, जिन्दगी बितेको हुन्छ त्यस बापत हामीले केही गर्न सकिरहेका छैनौँ। त्यस्तोमा पनि उहाँहरू उत्साहित भएर हामी कहाँ आइदिइराख्नु भएको छ, हामीसँग सहकार्य गरिदिइराख्नु भएको छ र यो साङ्गीतिक एउटा साधना, आफ्नो साधनालाई चाहिँ नै अगाडि बढाउँदै समग्रमा शास्त्रीय सङ्गीतको उन्नयनमा टेवा पुग्ने एउटा क्रियाकलापहरू गरिदिनु भएको छ। यसले गर्दा हामी उहाँहरू सबैप्रति आभारी छौँ। र आज प्रथम दिनको सन्दर्भमा कुरा गर्नुपर्दा यो हाम्रो लागि अझ गौरवको कुरा हो। जुन व्यक्तित्वप्रति हामीले समर्पित गरेका छौँ सङ्गीत प्रवीण नरराज ढकालज्यूप्रति, उहाँका सुयोग्य सुपुत्रद्वय प्रभुराज ढकाल र प्रतीक ढकालज्यूको गायनबाट आजको कार्यक्रम अगाडि बढ्नेछ र यसमा विभिन्न कुराहरू आउँदै जानेछन्। आज वास्तवमा बोल्ने दिन होइन, हेर्ने, सुन्ने, आनन्द लिने दिन हो र यो शास्त्रीय सङ्गीतको जुन एउटा वातावरण वा राजमार्ग गोरेटोबाट अब मलाई लाग्छ सिङ्गल लेन भएको छ, डबल लेन हुँदैछ। यसलाई चाहिँ अझ फराकिलो पार्दै जाने क्रममा विभिन्न स्रष्टा साधकहरू जसरी लागिराख्नु भएको छ त्यसमा थोरै टेवा पुर्याउने काम हुनसक्छ आजबाट सुरु भएको यस कार्यक्रमले पनि गरोस्। तर यहाँहरूको सद्भाव र सहयोग चाहिँ हामीलाई सधैँ चाहिन्छ। त्यो पाउने नै छौँ भन्ने आशा अपेक्षाका साथ म आफ्नो भनाइ अन्त्य गर्दछु र अब हामी लाग्दैछौँ प्रस्तुतिकरणतर्फ। कुन्दनजी र जोनिसाजी फेरि मञ्चमा आउनुहुनेछ। उहाँहरूले अब यसलाई अगाडि बढाउनुहुनेछ। धेरै धेरै धन्यवाद धीरेन्द्र प्रेमजी सर। अब भने हामी सरले भन्नु भइ नै सकेको छ, प्रस्तुतितर्फ लाग्नेछौँ। अब हामीसँग हुनुहुन्छ सङ्गीत प्रवीण नरराज ढकालका सुपुत्रद्वय आदरणीय प्रभुराज ढकाल ज्यू र आदरणीय प्रतीक राज ढकालज्यू र उहाँहरूको आज हामीले युगल खयाल गायन प्रस्तुति सुन्नेछौँ। त्यसको बारेमा जोनिसाले के भन्नुहुनेछ थोरै। कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि आदरणीय सरहरूको बारेमा थोरै जानकारी गराउन चाहन्छु। आदरणीय प्रभु ढकाल सरको बारेमा भन्नुपर्दा उहाँ 2018 सालदेखि नेपाल शास्त्रीय सङ्गीत समाजका उपाध्यक्षको रूपमा रहिआउनु भएको छ भने 1996 सालदेखि काठमाडौँ युनिभर्सिटी म्युजिक डिपार्टमेन्टका फ्याकल्टी मेम्बर पनि हुनुहुन्छ। 2051 देखि 58 सालसम्म रेडियो नेपालका
सङ्गीतकार एवं गायकको रूपमा रहिआउनु भएको आदरणीय सर रेडियो नेपालका विशिष्ट श्रेणीका गायक पनि हुनुहुन्छ। त्रिभुवन युनिभर्सिटी फाइन आर्ट्स कलेजमा उहाँ एसोसिएट प्रोफेसरको रूपमा रहिआउनु भएको थियो भने नेपाल म्युजिक स्कुलका पनि उहाँ सङ्गीत प्रशिक्षक रहिआउनु भएको छ र यसरी उहाँले शास्त्रीय सङ्गीत क्षेत्रमा धेरै योगदान दिँदै आउनु भएको छ भने आदरणीय प्रतीक ढकाल सरको बारेमा भन्नुपर्दा उहाँ पनि रेडियो नेपालका प्रथम श्रेणीका गायक हुनुहुन्छ भने उहाँले प्रयाग सङ्गीत समितिबाट सङ्गीत विषयमा मास्टर्स कम्प्लिट गरिसक्नु भएको छ र सङ्गीत साथसाथै उहाँले म्यानेजमेन्ट विषयमा पनि ग्रेजुएसन गरिसक्नु भएको छ र प्रोफेसनली एकाउन्टिङमा पनि हुनुहुन्छ र सङ्गीत सँगसँगै उहाँ यस एकाउन्टिङ क्षेत्रमा पनि अग्रसर हुनुहुन्छ। हामी धेरै आभार प्रकट गर्छौँ र उहाँहरूलाई श्रवण गर्न पाउँदा एकदमै भाग्यशाली पनि ठान्छौँ। हामीलाई आज यस कार्यक्रममा हार्मोनियममा साथ दिँदै हुनुहुन्छ आदरणीय वसन्त उप्रेती सरले भने तबलामा साथ दिँदै हुनुहुन्छ वरिष्ठ तबलावादक आदरणीय डङ्कन दास चौधरी सरले र अब हामी आदरणीय गुरुहरूको शास्त्रीय सङ्गीत श्रवण गर्नेछौँ। राग शुद्ध कल्याणमा मध्यलय र त्यसपश्चात सानो एउटा सङ्गीत पनि हामी श्रवण गर्नेछौँ उहाँहरूको। कृपया दर्शकवृन्द अब भने हामी एकदमै मन्त्रमुग्ध हुन तयार हौँ है त। हस् धन्यवाद। धन्यवाद। नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानले गरेकोमा नाट्य सङ्गीत प्रतिष्ठानलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई यस मिथिला टेलिभिजनले पनि जनसमक्ष पुर्याइदिएकोमा आयो बरखा ऋतु आयो
सबै तयार हो कुन्दन भाइ हेलो आएन ए ल ल ल यता आएन हुन्छ ए तपाईँको माइक नभएर ल कुन्दन भाइ उहाँहरूलाई बोल्न सुरु गरिदिनु भनौँ ल नमस्कार म उपस्थित श्रोता तथा दर्शकवृन्दहरूमा आजको यस कार्यक्रमको समुद्घाटन गर्ने शुभ अवसर हामी दुईजना दाजुभाइलाई प्राप्त भएको छ। यो केवल मेरो हामी दुईजनाको बुवा श्री सङ्गीत प्रेमी नरराज ढकालको छोरा भएका हुने हामीले सौभाग्य पाएको हुनाले मात्रै हो। किनभने मेरो बुवाको विद्यार्थीहरू धेरै हुनुहुन्छ, राम्रो गाउने, हामीभन्दा पनि राम्रो गाउने धेरै हुनुहुन्छ, तर उहाँहरूलाई पनि छोडेर यो रगतको साइन हो। यो हामी यहाँ बस्दाखेरि बुवाको झझल्को आउँछ भन्ने एउटा त्यो सेन्टिमेन्टली कारणले पनि हो। यो कार्यक्रमको आयोजना नेपाल नाट्य सङ्गीत प्रतिष्ठानले गरेको सप्ताहव्यापी रूपमा गर्न लागेको देख्दाखेरि ज्यादै हर्षित छु म। र यस कार्यक्रमलाई जनसमक्ष पुर्याइदिने काम यस नेपाल मिथिला नेपाल टेलिभिजनले गरेकोमा अझै नाम मिथिला भनेको त वास्तवमा संस्कृतिको धनी ठाउँ होइन। त्यही कारणले यो चाहिँ नाम अनुसारको यसले काम पनि गर्ने सौभाग्य पनि यसलाई पनि मिल्यो र हामीले पनि यसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यसको उन्नति होस् भन्न चाहन्छौँ। आज बुवाबाट रच्नु भएको राग शुद्ध कल्याण जुन बेला डङ्गन दाई आज तबलामा हुनुहुन्छ, धेरै धेरै धन्यवाद दाई। मेरो बुवासँग साथ गर्नुहुन्थ्यो। उहाँ हामी सानो हुँदाखेरि दिल्ली दूरदर्शन टेलिभिजनमा मैले सङ्गत गर्नुभएको देखाएको थिएँ हामीले। उहाँ जस्तो मान्छेसँग तबलामा सङ्गत हामीले गाउनु पाउनु ठुलो भाग्यको कुरो हो। बुवासँग पनि धेरै सङ्गत गर्नुभएको छ उहाँले। बुवासँग उहाँले यो बन्दिस पनि गाउनु भएको छ। मैले यहाँ आएर सुरु गर्ने बित्तिकै उहाँले बजाइहाल्नुभयो। अनि आज बुवालाई माया गर्ने हामी तीनजना छोरा भयौँ। त्यो बाहेक मेरो बुवाको अर्को एक छोरा हो बसन्त उप्रेती। मेरो बुवासँग शास्त्रीय सङ्गीतको 20 वर्षको ज्ञान ल्याएको छ उसले। बुवाले के भन्नुहुन्थ्यो भने यो मान्छेको घाँटीले अलिकति दुःख दिएर काम नगरेर मात्रै हो, कान यति राम्रो छ, नेपाल र इन्डियामा पनि यसको जस्तो कान भएको मान्छे पाइँदैन भनेर त्यस्तो तारिफ गर्नुहुन्छ बुवाले उहाँलाई। त्यो कारणले बसन्तलाई पनि यहाँ पाउँदाखेरि बुवालाई चाहिँ एउटा किसिमको खुसी लाग्यो होला भन्ने मनमा लिएको छु। बुवाको आत्माले शान्ति पाओस्, शास्त्रीय सङ्गीतको विकास होस्। हामीले शास्त्रीय सङ्गीतको उत्थानको लागि हामी बाँचेका छौँ र बाँचुन्जेल यसलाई चाहिँ उत्थान गर्ने, यसलाई विकास गर्नेको लागि हामी सकभर कोसिस गर्नेछौँ। धन्यवाद। अब मेरो खासै त्यति धेरै भन्नु छैन। म सङ्गीतको विद्यार्थी नै भन्न म रुचाउँछु। अझै पनि सङ्गीत जति गरे पनि त्यति नै गाह्रो छ, जति पनि गर्दै गर्ने जानेको हो। यस्तो कोभिडको बेलामा पनि तपाईँहरूले यस्तो कार्यक्रम गर्नुभएको छ। यो भनेको सम्पूर्ण शास्त्रीय सङ्गीतमा लागेको मान्छेहरूलाई एउटा चाहिँ एउटा प्रेरणा जस्तो हुन्छ। यस्तो निरन्तरता चाहिँ पनि होस् र अरू कलाकारहरूको पनि यस्तो किसिमको कार्यक्रमहरू होस् भन्न चाहन्छु। र प्रभुदाईले भन्नुभयो जस्तो हामी राग शुद्ध कल्याण सुरु गर्छौँ। धन्यवाद। वक्रतुण्ड
सूय कोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा ॐ गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। मेरो विधि पदमानंदन मेरो विधि
रचना भवसागर छ मेरो विधि पदमा विधि पदमा विधि पदमाभि नंदन छ मेरो विधि पदमाभि विधि पदमाभि नंदन छ मेरो विधि पदमाभिनंदन छ जसको रचना भवसागर छ मेरो विधि पदमाभिनंदन छ नंदन छ विधि पदमा मेरो विधि पदमा नंदन छ मेरो विधि पदमा नंदन मेरो विधि पदमा जसको जस जस रचना जसको रचना भवसागर छ जसको रचना भवसागर छ भवसागर भवसागर जसको रचना भवसागर छ मेरो विधि पदमाभिनंदन छ मेरो विधि पदमाभिनंदन छ नंदन अभिनंदन छ मेरो विधि पदमा गप धप धप रे धप गा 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 रे गा सा रे गा पा दा पा गा दा पा गा दा पा गा मेरो विधि पदमा विधि पदमा विधि पदनंदन छ विधि पदमाभिनंदन छ जसको
सागर छ मेरो विधि रचना रचना मगरे सा सा नि र मगरे सा धा प मगरे सा प मगरे सा गरे सा रे सा रे सा गरे सा गा प मेरो विधि पदमा संत सुधा शशि सुरभि संत सुधा शशि हे संत सुधा संत सुधा संत सुधा शशि सुरभि खल बिच मदिरा पनि दय खल बिच मदिरा पनि दय संत सुधा शशि सुरभि सुरभि यही छन् संत सुधा शशि यही छन् खल बिच मदिरा पनि दय खल बिच मदिरा पनि दय विधि पदमा मेरो विधि पदमा अभिनन्दन जसको रचना भगत सागर छ मेरो विधि पदमा गरे गा ब ध ब गा ब गरे सारे गरे गा ब ध ध ध ब गा ब गा ब ध ब गा ब गरे सारे गरे गा मेरो विधि सा सा रे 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 गा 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 प प ब ध ध ध सा सा नि द प म ग रे सा विधि पदमा सा नि द प म गरे सा सारे गरे गा ब ध ध नि द प म गरे सा नि द प म गरे सा ध ब गरे सा सारे गरे गा विधि पदमा सा सा रे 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 गा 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 प प ब ध ध ध सा नि द प म ग रे सा नि द प ध सा रे ग प ध सा नि द प म ग रे विधि पदमा ग प ध सा प ध प ब गा ब ध ब गा ब सारे गरे गा ब ध ध रे रे ध ध ब गा ब ध ब गा ब गरे सा सारे गा ब ध सा सारे गा ब ध सारे गा ब ध मेरो विधि नन्दन छ मेरो विधि पदमा अभिनन्दन छ जसको रचना भव सागर छ जसको रचना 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 बबसा
मेरो विधि विधि पदमानंदन जसको रचना बब सागर छ जसको रचना बब सागर छ मेरो विधि पदमा विधि पद मेरो विधि संत सुधा शशि सुर भी यही छ सुर भी संत सुधा शशि सुर भी बीच मदिरा बने दये कल बीच मदिरा बने दये विधि पदमाद नंदन छा मेरो विधि पदमाद नंदन जसको रचना सागर छा मेरो विधि मेरो विधि अभिनंदन जसको रचना बब सागर छ मेरो विधि पदमा जसको रचना बब सागर विधि पदमा नंदन छ जसको रचना बब सागर छ विधि पदमा अभिनंदन था मेरो विधि पदमा अभिनंदन जसको रचना बब सागर था मेरो विधि मेरो विधि बुवाले इन्डियामा गएर गाउनु भएको एउटा सानो टुक्रो छ। यो चाहिँ पहिला इन्डियामा बुवा सिक्न जाँदाखेरिको कुरो हो। यो सिक्न जाने क्रममा लखनऊमा
अहिले जुन भातखण्डे विद्यापीठ भन्छौँ नि, पहिला त्यो मोरिस म्युजिक कलेज भन्ने त्यसको नाम थियो। त्यहीँबाट मोहम्मद रफीले पनि बी म्युजिक पास गर्नुभएको रहेछ। मेरो बुवा त्यहाँ पढ्न जाने बेलामा उहाँ पास आउट हुनुभएको रहेछ रफी। त्यहाँ पढ्दा पढ्दैको कुरो हो, बुवाको घरमा बुवाको दाइ स्वर्गीय भएपछि अनि बुवा घर आउनुभयो। बुवा जन्मिएको 17 घन्टामा मेरो बाजे स्वर्गीय भएको र बुवा 7 वर्ष हुँदाखेरि आमा स्वर्गीय भएको। 7 वर्षदेखि टुर हो। गार्जियनमा बुवाको दाइ हुनुहुन्थ्यो अनि उहाँ पनि बुवा बाहिर पढ्न जाने क्रममा फर्केर आएर अनि त्यो गीत लेख्नुभएको के हो। बुवाले आफ्नै शब्द सङ्गीतमा अलिकति बुवाले आफ्नै भोइसमा पनि रेकर्ड पनि गरेको छ। यो रेडियो नेपालमा पनि छ। कहिले कहिले त्यो पुरानो गीतहरूमा पनि आउँछ। के थिएँ म प्रेमलाई दुनियाँले ऊँचो स्थान दिए किन, प्रेममा सत्यता मैले कहिले देख्दै देखिन। के थिए म के भए किन जन्मिए अब मर्दछु के देगे ओ बाबु के आशले अब बाँच्ने के थिए म के भए किन जन्मिए अब मर्दछु जिन्दगी यो भार भो के आशले अब बाँच्ने के थिए म के भए। जल्यो अनि मन दढ्यो, घर जल्यो अनि मन दढ्यो, उम्मेदको खोला सुक्यो, उम्मेदको खोला सुक्यो, घर जल्यो अनि मन दढ्यो, घर जल्यो अनि मन दढ्यो, उम्मेदको खोला सुक्यो, देख्दछु चारैतिर मनलाई मात्र जलाउने, किन जन्मिए अब मर्दछु जिन्दगी यो भार भो के आशले अब बाँच्ने के थिए म के भए। जोश थियो त साथियो, जोश थियो त साथियो, मनमा हजारौं कल्पना, जोश थियो त साथियो, मनमा हजारौं कल्पना, कागो सबैको जान्ने
आशले अब बाँच्ने के दिए म के भए किन जन्मिए अब मर्दछु जिन्दगी यो पारको किन आशले अब बाँच्ने के दिए म के भए के दिए म के भए के दिए म के भए। आहा म त यो सङ्गीत सुनेर एकदमै आनन्दित भाव विभोर भए। दर्शकबिन शास्त्रीय सङ्गीतको महिमा नै त्यो छ, जति सुन्यो त्यति सुन्नु लाग्ने होइन त जुनिसा? पक्कै पनि। यो प्रस्तुति पश्चात मलाई एकजना मूर्धन्य व्यक्तित्वको भनाइ याद आयो, यु क्यान गेट गड इजिली फ्रम म्युजिक। र पक्कै पनि सङ्गीतले चाहिँ हामीलाई भगवानको दर्शन गराउँछ। र यो प्रस्तुति सुनिरहँदा म एकदमै ध्यानस्थ थिएँ, एकदमै ध्यान लागिरहेको पक्कै पनि थियो। म पनि आदरणीय प्रभुराज ढकाल सर र प्रतीक राज ढकाल सर जो सङ्गीत प्रवीण आदरणीय नरराज ढकालजीको सुपुत्रद्वय हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि एकदमै आफ्नो अन्तर्हृदयदेखिबाट हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूको यो अत्यन्तै सुमधुर सङ्गीत हामीले श्रवण गर्ने मौका पायौँ। र त्यस्तै तबलामा एकदमै वरिष्ठ नेपालका वरिष्ठ तबलावादक डङ्कन दास चौधरीजी हुनुहुन्थ्यो, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र त्यसै गरी हार्मोनियममा हुनुहुन्थ्यो, अघि नै भनिहाल्नुभयो होइन उहाँहरूले कि एकदमै बसन्त उप्रेतीज्यू जसले एकदमै राम्रो सङ्गीत गरेर आज यो कार्यक्रमलाई सफल गर्न धेरै ठुलो भूमिका खेल्नुभयो। उहाँहरू सबैजनालाई फेरि पनि हामी धन्यवाद दिँदै अब भने कार्यक्रममा बेला भएको छ दोस्रो प्रस्तुतिको, त्यसको लागि म जुनिसाजीलाई आग्रह गर्न चाहन्छु र उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै मञ्चबाट बिदा हुन आग्रह गर्दछु। मवसानि भमवगमनि सनि सरि सनि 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 गमनि सनि गमनि सनि गमनि सनि नदी का नदी गई पाँव पर झुली नदी गई निरसियो जीवन मानी रसियो जीवन निरसयो निरसयो जीवन मानी निरसयो
जीवन मानी नीरस यो जीवनमा प्रेम रस बरसाओ प्रेम रस बरसाओ श्यामल धन राम सदृश श्यामल धन राम सदृश जीवन यो अर्पण गए छु जीवन यो अर्पण गए छु बिनती गए पाँव पर छु बिनती गए
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी फेरि पनि प्रत्यक्ष प्रसारणमा छौँ। अहिले हजुरले जुन दृश्य देखिरहनु भएको थियो टिभी स्क्रिनमा, त्यो 2076 सालमा प्रतिष्ठानद्वारा गरिएका कार्यक्रमहरूको केही झलकहरू थिए। लाइभ भएको कारणले केही टेक्निकल गडबडीहरू हुन्छन् नै। हामी यहाँ कलाकारहरूलाई निम्त्याउँदा साउन्डहरू मिलाउनु पर्ने हुन्छ, त्यस्तै टेक्निकल टिमहरूले पनि आफ्नो कार्यहरू गर्नुपर्ने हुँदा केही ढिलाइ भइरहेको छ। तैपनि हजुरहरूले एकदमै हामीलाई साथ र सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र अब भने हामी दोस्रो प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। हामीसँग सितार वादनलाई लिएर आदरणीय रामकुमार अर्यालज्यू उपस्थित हुनुहुन्छ। त्यस्तै उहाँलाई तबलामा सङ्गत र साथ गर्नको लागि आदरणीय परशुराम पौडेलज्यू पनि उपस्थित हुनु भइसकेको छ।
उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ आजको यस कार्यक्रममा। र आदरणीय राम कुमार अर्याल सरको बारेमा केही भन्नुपर्दा उहाँले नेपालका विभिन्न सङ्घ संस्थाहरूमा आफ्नो साङ्गीतिक प्रस्तुति दिँदै आउनुभएको छ र सितार वादनलाई नेपालमा अगाडि बढाउँदै लग्नु भइरहेको छ। एकाडेमिक क्वालिफिकेसनको कुरा गर्दा उहाँले 2010 एडीमा बनारस हिन्दू युनिभर्सिटीबाट सितार वादनमा मास्टर्स कम्प्लिट गरिसक्नु भएको छ र 2067 सालदेखि ललित कला फाइन आर्ट्स कलेजमा उहाँले सङ्गीत प्रशिक्षण गराउँदै आउनुभएको छ र शास्त्रीय सङ्गीत क्षेत्रमा योगदान दिँदै आउनुभएको छ। आज हामी निकै नै खुसी छौँ उहाँको सितार वादन हामी श्रवण गर्न पाइरहेका छौँ र अब भने श्रोताहरू सबैजनाले राग झिन्झोटीमा सुरुमा विलम्बित लय 3 तालमा उहाँहरूले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। कृपया श्रवण गरिदिनु होला। नमस्कार। सम्पूर्ण आदरणीय दर्शक तथा श्रोतावृन्दहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यस शास्त्रीय सङ्गीत कार्यक्रम उत्सव जो हाम्रो मूर्धन्य सङ्गीत गुरु सङ्गीत प्रवीण नरराज ढकालजीको शतवार्षिक कार्यक्रमको अवसरमा हुन गइरहेको छ। यस कार्यक्रमलाई चाहिँ आयोजना गरेको छ नाट्यकला प्रज्ञा प्रतिष्ठान तथा शास्त्रीय सङ्गीत समाजको दुवैको आयोजनामा यस कार्यक्रम प्रसारण भइरहेको छ र यस कार्यक्रममा आफ्नो साङ्गीतिक प्रस्तुति दिने जुन एउटा मौका दिनुभएको छ नेपाल शास्त्रीय सङ्गीत समाज तथा नेपाल नाट्य तथा कला एकाडेमी प्रज्ञा प्रतिष्ठानलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई यस तबलामा साथ गर्दै हुनुहुन्छ आदरणीय सर परशुराम पौडेल सर हुनुहुन्छ। यसलाई चाहिँ अब हजुरहरूले धैर्यताका साथ सुनिदिनु हुन म आग्रह गर्दछु। धन्यवाद।
आहा अत्यन्तै मिठो खमाज ठाटमा आधारित राग झिन्झोटी अत्यन्तै सुमधुर ढङ्गले आदरणीय रामकुमार अर्याल सरले बजाउनु भयो र साथै तबलामा साथ दिँदै हुनुहुन्थ्यो आदरणीय परशुराम पौडेल सर र मलाई त अत्यन्तै आनन्द लाग्यो एकदमै मलाई आशा छ दर्शकवृन्द हजुरहरूलाई पनि एकदमै यो सङ्गीतले यो शास्त्रीय सङ्गीतले मन्त्रमुग्ध बनायो होला। जानकारी गराउन चाहन्छु अब 1 सप्ताहसम्म हामी क्रमशः रूपमा यही समयमा विशेष गरी आज हाम्रो पहिलो दिन भएकोले केही ढिला हुन गयो। अब भने हामी हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यसरी नै प्रत्यक्ष रूपमा मिथिला नेपाल टेलिभिजन र फेसबुकमा र युट्युबमा पनि यही माध्यमबाट हामी प्रत्यक्ष तपाईँहरू सामु आउनेछौँ र मलाई आशा छ हजुरहरूले हामीलाई धेरैभन्दा धेरै माया साथ सहयोग दिनुहुनेछ। अहिलेको लागि भने हामी हाम्रा कलाकारहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। हस् नमस्ते शुभरात्रि धन्यवाद।